हेलो स्टुडेन्ट्स, सो अब हामीले लास्ट लेसनमा रेस्पिरेसन इन अदर एनिमल्स हो कि हामीले ग्रास हपरको कुरा गऱ्यो, हामीले फिसको गिल्सहरू देख्यो, राइट। हामीले थाहा पायो कि कसरी उनीहरूले सास लिँदो रहेछ, रेस्पिरेसन कसरी हुँदो रहेछ भनेर थाहा पायो। हामीले प्लान्ट्सको बारेमा पनि हेऱ्यो, राइट। सो विथ द्याट वी कम टु द एन्ड अफ दिस च्याप्टर एन्ड नाउ वी विल डिस्कस दि एक्सर्साइज इन दिस च्याप्टर, राइट। सो एक्सर्साइज हामीले हेऱ्यो भने फर्स्ट क्वेसनमा के छ भन्दाखेरि वाइ डज एन एथलिट ब्रिथ फास्टर एन्ड डिपर देन युजुअल आफ्टर फिनिसिङ द रेस। ओके, क्वेसनले के सोध्दैछ भन्दाखेरि एकजना खेलाडीले चाहिँ आफूले रेसमा कुदिसकेपछि ऊ कुदिसक्ने बित्तिकै चाहिँ उसले किन चाहिँ ऊ स्यास्या हुन्छ भनेर चाहिँ क्वेसनले सोध्दैछ, राइट। सो अब हामीले रेस्पिरेसनको फर्स्ट पार्टमा के पढेको थियो भन्दाखेरि कि हामी जब कुद्छ, हामी खेल्छ, त्यति बेला के हुन्छ, हाम्रो बडीलाई एनर्जी बेसी चाहिन्छ, हो कि होइन। सो त्यो एनर्जी बेसी चाहिनुको लागि चाहिँ, त्यो एनर्जी बेसी बनाउनुको लागि चाहिँ हाम्रोमा अक्सिजन पनि बेसी मात्रामा हुनुपर्छ, राइट। सो एथलिटले चाहिँ मतलब खेलाडीले चाहिँ रेस उसले कुदिसक्दाखेरि उसको बडीमा भएको एनर्जी उसले प्राय सबै युज गरिसकेको हुन्छ। अब त्यो एनर्जी फेरि फर्काएर ल्याउनुको लागि उसलाई अक्सिजन धेरै मात्रामा चाहिन्छ, ओके। सो त्यसले गर्दा उसले के गर्छ, छिटो छिटो सास फेरेर त्यो अक्सिजन भित्र आफ्नो बडीभित्र हाल्नु खोज्छ, राइट। सो द्याट मिन्स एन एथलिट विल ब्रिथ फास्टर एन्ड डिपर देन युजुअल आफ्टर फिनिसिङ द रेस बिकज he or she has lost lot of energy and to get the energy back they need large amount of oxygen. For this they have to breathe faster and deeper भनेर लेख्नु पर्यो, okay. Then question number 2, list the similarities and differences between aerobic and anaerobic respiration. okay, क्वेसनले दुईटा चिज सोध्दैछ यहाँनिर, एरोबिक र एनारोबिक रेस्पिरेसनको सिमिल्यारिटी मतलब सेम के चाहिँ छ एन्ड डिफरेन्स पनि सोध्दैछ कि दुईटामा के फरक छ भनेर, ओके। दुईटामा सेम के छ भन्दाखेरि दुईटैले के बनाउँछ, एनर्जी बनाउँछ, दुईटैले के बनाउँछ, कार्बन डाइअक्साइड बनाउँछ, ओके। त्यो हामीले याद हुनु पर्यो, ओके। सेम के छ भन्दाखेरि एरोबिक एन्ड एनारोबिक रेस्पिरेसनमा एनर्जी पनि बनिन्छ, कार्बन डाइअक्साइड पनि बनिन्छ, ओके। डिफरेन्स चाहिँ के छ भन्दाखेरि एरोबिक रेस्पिरेसनले अक्सिजन युज गर्छ, एनारोबिक रेस्पिरेसनमा अक्सिजन युज हुँदैन, नम्बर 1। नम्बर 2 मा एरोबिक रेस्पिरेसन भइसकेपछि पानी बनिन्छ, ओके। सो द्याट मिन्स वाटर बनिन्छ। एनारोबिक रेस्पिरेसन सकेपछि के बनिन्छ, एल्कोहल बनिन्छ, ओके। So the similarity between aerobic and anaerobic respiration is that in both of these types of respiration energy as well as carbon dioxide is formed, okay. अनि के पनि लेख्नु पर्यो, the difference between aerobic and anaerobic respiration is that in aerobic respiration oxygen is used for the process of making energy and water is formed. In anaerobic respiration oxygen is not used for production of energy and alcohol is formed, okay. दुईटै लेख्नु पर्यो, सेम पनि के छ, डिफरेन्ट पनि के छ, दुईटै लेख्नुपर्छ, राइट। देन क्वेसन नम्बर 3 ले सोध्दैछ वाइ डु वी अफन स्निज वेन वी इनहेल अ लट अफ डस्ट लेडन एयर। यो हामीले एउटा भिडियोमा हामीले कभर गरेको छ कि हामीले धुलो भएको जुन चाहिँ हावा छ त्यो सास फेर्यो भने हामीले हाँच्छौँ किन आउँछ, ओके। आई टोल्ड यु कि हाम्रो नोजमा जुन चाहिँ हेयर हुन्छ त्यो हेयर चाहिँ के हुन्छ, धुलोले गर्दाखेरि इरिटेट हुन्छ, इच हुन्छ, त्यसलाई चिलाउनु थाल्छ र त्यहाँदेखि चाहिँ त्यो धुलो चाहिँ हाम्रो लङ्सभित्र नपसोस् भनेर त्यो हेयरले चाहिँ के गर्छ, इरिटेट हुँदाखेरि हाँच्यु आउँदाखेरि चाहिँ त्यो धुलो चाहिँ बाहिर निस्किन्छ, ओके। सो किन चाहिँ हुन्छ भन्दाखेरि द लाइनिङ अफ आवर नोज, हाम्रो नोजको लाइन भित्रपट्टिको जुन चाहिँ मासु हुन्छ इज कभर्ड विथ अ लट अफ हेयर, ओके। वेन द डस्ट लेडन एयर एन्टर्स द नोज द हेयर गेट्स इरिटेटेड, हेयर इरिटेट हुन्छ, ओके। सो टु रिमुभ द डस्ट लेडन एयर वी स्निज भनेर भन्दा भयो, ओके।
क्वेसन नम्बर 4 मा चाहिँ अब बुद्धि लाउनु पर्यो। ओके, द क्वेसन सेज टेक 3 टेस्ट ट्युब्स, 3टा सानो सानो ग्लासको एउटा बट्टा लिनु अरे। ओके, लामो खालके ट्युब लिनु अरे। त्यहाँदेखि फिल 1/4 अफ इच विथ वाटर। ओके, त्यसमा अलिकति पानी हाल्नु पर्यो, एक एक 3टैमा। त्यहाँदेखि 3टालाई नाम दिनु पर्यो, एउटालाई ए, एउटालाई बी, एउटालाई सी। त्यहाँदेखि क्वेसनले के सोध्दैछ भन्दाखेरि किप अ स्मल स्नेल इन टेस्ट ट्युब ए। टेस्ट ट्युब जुन चाहिँको नाम ए छ त्यसमा एउटा चिप्ले किरा हाल्नु पर्यो। स्नेल भनेको चिप्ले किरा, राइट। त्यहाँदेखि बीमा हामीले के हाल्नु पर्यो, अ वाटर प्लान्ट, पानीमा उम्रिने एउटा कुनै पनि प्लान्ट हामीले त्यहाँ हाल्नु पर्यो। र सीमा हामीले दुईटै हाल्नु पर्यो, चिप्ले किरा पनि हाल्नु पर्यो, प्लान्ट पनि हाल्नु पर्यो, राइट। अब यो सबै गरिसकेपछि क्वेसनले के सोध्दैछ भन्दाखेरि विच टेस्ट ट्युब वुड ह्याभ द हाइएस्ट कन्सन्ट्रेसन अफ कार्बन डाइअक्साइड। मतलब कुन चाहिँ टेस्ट ट्युबमा चाहिँ, कुन चाहिँ त्यो हामीले एबिसी जुन चाहिँ राखेको छ त्यसमा चाहिँ कार्बन डाइअक्साइड सबभन्दा बेसी चाहिँ कुन चाहिँमा हुन्छ भन्दैछ। ओके, हामीले रेस्पिरेसन पढ्दा के पढेको छ कि एनिमल्सहरूले रेस्पिरेसन गर्दाखेरि के गर्छ, अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड बाहिर फ्याँक्छ। ओके, प्लान्टहरूले के गर्छ, फोटोसिन्थेसिस गर्दाखेरि हामीलाई कार्बन डाइअक्साइड भित्र लिन्छ र अक्सिजन बाहिर दिन्छ। ओके, सो हामीले टेस्ट ट्युब एमा चिप्ले किरा हालेको छ। ओके, चिप्ले किरा एउटा एनिमल हो, सो उसले के गर्छ, अक्सिजन लिन्छ, कार्बन डाइअक्साइड बाहिर फ्याँक्छ। ओके, सो कार्बन डाइअक्साइड बेसी छ त्यसमा। सेकेन्डमा बीमा वाटर प्लान्ट छ। वाटर प्लान्टले के गर्छ, प्लान्टले कार्बन डाइअक्साइड लिन्छ र अक्सिजन फ्याँक्छ, सो त्यो टेस्ट ट्युबमा अक्सिजन पो बेसी छ। ओके, र सीमा दुईटै छ। दुईटै हुँदाखेरि के हुँदैछ भन्दाखेरि प्लान्टले कार्बन डाइअक्साइड लिँदैछ, अक्सिजन बाहिर दिँदैछ। त्यही अक्सिजन चिप्ले किराले लिँदैछ, कार्बन डाइअक्साइड बाहिर दिँदैछ। त्यो कार्बन डाइअक्साइड फेरि प्लान्टले युज गर्दैछ, सो द्याट मिन्स त्यसमा कार्बन डाइअक्साइड र अक्सिजन चाहिँ बराबर मात्रामा हुन्छ। सो हामीलाई क्वेसनले सोधेको छ कि सबभन्दा बेसी कार्बन डाइअक्साइड कुन चाहिँमा हुन्छ। सो फर्स्ट टेस्ट ट्युबमा, टेस्ट ट्युब एमा चाहिँ चिप्ले किरा मात्रै भएकोले गर्दाखेरि चाहिँ त्यसमा कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बेसी हुन्छ भनेर हामीले लेख्नु पर्यो। ओके, इन टेस्ट ट्युब ए द कन्सन्ट्रेसन अफ कार्बन डाइअक्साइड वुड बी म्याक्सिमम or would be highest because the snail is taking in oxygen and giving out carbon dioxide भनेर लेख्दा भयो। ओके, देन क्वेसन नम्बर 5 मा टिक द करेक्ट आन्सर। ओके, यो भेरी सिम्पल छ। इन ककरोच एयर एन्टर्स द बडी थ्रु, हामीले भिडियो हेरेको थियो कि ग्रास हपरको साइड साइडमा चाहिँ सानो सानो होल्स हुन्छ जहाँबाट एयर भित्र पस्छ, त्यसलाई के भन्छ, स्पाइरेकल्स भनेर भन्छ, राइट। देन नम्बर बी मा के छ, ड्युरिङ हेभी एक्सर्साइज वी गेट क्राम्प्स इन द लेग्स। हाम्रो छेपारीहरू पल्टिन्छ। हामीले त्यो फर्स्टमा स्टार्टिङमा गरेको थियो। त्यो चाहिँ किन भन्दाखेरि हाम्रो बडीले बेसी एनर्जी चाहिँदाखेरि एनारोबिक रेस्पिरेसन थाल्छ र के जामिनु थाल्छ, ल्याक्टिक एसिड जामिनु थाल्छ। एसिड जामेकोले के हुन्छ, हाम्रो बडीमा मसल्सहरू के हुँदै जान्छ, विक हुँदै जान्छ र छेपारी पल्टिने कुराहरू आउँछ। क्र्याम्प भनेको छेपारीहरू पल्टिनु, मासुहरू दुख्नु भनेको, राइट। कैँडा लाग्नु भनेको चाहिँ क्र्याम्प्स भनेको, राइट। सो यसको आन्सर के हुन्छ, ल्याक्टिक एसिड जामिँदाखेरि चाहिँ के हुँदो रहेछ, हाम्रो बडी चाहिँ क्र्याम्प हुँदो रहेछ, राइट। सो नम्बर सी, नर्मल रेन्ज अफ ब्रिदिङ रेट पर मिनट इन एन एभरेज एडल्ट। ओके, एउटा एभरेज एडल्टले नर्मल एउटा टाइममा केही पनि एक्सर्साइज नगरे, काम नगरेको बेलामा नर्मली 1 मिनटमा कति खेप सास लिँदै छोड्छ भनेर सोध्दैछ। ओके, यो पनि हामीले डिस्कस गरेको थियो। यसको आन्सर हो नम्बर 2, 15 to 18 टाइम्स, राइट। त्यहाँदेखि नम्बर डी, डीमा छ ड्युरिङ एक्जेलेसन द रिब्स, सास छोड्दाखेरि हाम्रो जुन चाहिँ करङ छ त्यो के हुन्छ, माथि जान्छ, भित्र आउँछ, बाहिर जान्छ, के छ, मुभ आउटवर्ड भनेको बाहिर निस्किन्छ अरे सास छोड्दाखेरि, मुभ डाउनवर्ड भनेको ओह्रालो झर्छ, मुभ अपवर्ड भनेको उकालो सर्छ, हलिँदैन भन्दैछ डीमा, राइट। डिस्कस गरेको थियो कि हामीले जब सास लिन्छ त्यति बेला हाम्रो जुन चाहिँ रिब केज छ, जुन चाहिँ हाम्रो छाती छ, त्यो फुल्लेर अगाडि आउँछ र हामीले सास छोड्दाखेरि त्यो ओह्रालो झर्छ। ओके, सो हामीले यसको आन्सर, हामीलाई के याद छ कि यसको आन्सर हो नम्बर 2, मुभ डाउनवर्ड्स हो। नेक्स्ट इज क्वेसन 6। क्वेसन 6 मा म्याच द कलम छ। एउटा कलममा डिफ्रेन्ट चिजहरू देख्छ र सेकेन्ड कलममा हामीलाई त्यसको अप्रोप्रिएट
एक्टिभिटीहरू म्याच गर्नु भनेको छ। ओके, यिस्टले के गर्छ? ओके, यिस्टले हामीले के पढेको थियो? एल्कोहल बनाउनुमा हेल्प गर्छ। ओके, सो यिस्टको के आउँछ? एल्कोहल आउँछ। देन डायफ्राम, डायफ्राम भनेको हामीलाई के याद छ कि त्यसले त्यो कहाँनिर हुन्छ? सास फेर्ने एउटा सानो पातला मासु हो जुन चाहिँ हाम्रो लङ्सको मुनिपट्टि हुन्छ। ओके, अनि लङ्स कहाँनिर छ? हाम्रो चेस्ट क्याभिटीमा छ। ओके, सो हामीले डायफ्रामलाई के लेख्नु पर्यो? चेस्ट क्याभिटी भनेर लेख्नु पर्यो। स्किन, ओके, स्किन के छ भन्दाखेरि हाम्रो जुन चाहिँ गन्युला हुन्छ, अर्थवर्म हुन्छ, त्यो अर्थवर्मले चाहिँ उनीहरूको लङ्स पनि हुँदैन, तिनीहरूको स्पाइरेकल्स, ट्र्याकिया हुँदैन, गिल्स हुँदैन। सो उनीहरूले कसरी सास लिन्छ भन्दाखेरि उनीहरूको स्किनबाट नै जुन चाहिँ हावा छ वरिपरिको, त्यो हावा चाहिँ स्किनबाटै सट्टै एब्जर्ब हुन्छ, भित्र पस्छ, कार्बन डाइअक्साइड त्यहीँबाट बाहिर निस्किन्छ। ओके, सो स्किनको के हुन्छ? अर्थवर्म हुन्छ। लिभ्स, लिभ्सको बारेमा हामीले पढेको, यहाँनिर के म्याच गर्छ भन्दाखेरि लिभ्समा के हुन्छ? स्टोमेटा हुन्छ, जहाँबाट चाहिँ ग्यासेसहरू कार्बन डाइअक्साइड र अक्सिजन चाहिँ भित्र बाहिर गर्नु सक्छ। राइट। फिस, फिस हामीले भिडियोमा पनि देखेको थियो कि फिसले कसरी सास फेर्दो रहेछ। सानो सानो हेयर जस्तो स्ट्रक्चर हुन्छ। ओके, त्यसलाई हामीले के भन्थ्यो? गिल्स भन्छ। त्यो घाँटीको भित्रपट्टि स्टोर भएर हामीले रेड कलरको हामीले भिडियोमा देखेको थियो। ओके, गिल्स। देन फ्रग, फ्रगले के गर्छ भन्दाखेरि फ्रग यस्तो एनिमल हो जुन चाहिँ पानीमा पनि बाँच्न सक्छ, ल्यान्डमा पनि बाँच्न सक्छ। ओके, सो यो कसरी भन्दाखेरि उनीहरूकोमा लङ्स छ एउटा जुन चाहिँले बाहिर हावामा हुँदाखेरि, ल्यान्डमा हुँदाखेरि उनीहरूले सास फेर्छ, र पानीभित्र पस्दाखेरि उनीहरूले के गर्छ? आफ्नो स्किनबाट चाहिँ पानीमा भएको अक्सिजन चाहिँ एब्जर्ब गर्छ, तान्छ। ओके, सो फ्रगको के हुन्छ? लङ्स एन्ड स्किन। क्वेसन नम्बर 7 मा छ ट्रु अर फल्स हामीले भन्नु पर्यो। ओके, स्टेटमेन्ट दिएको छ, ट्रु अर फल्स हामीले स्टेट गर्नुपर्छ। राइट। सो नम्बर 1 मा छ ड्युरिङ हेभी एक्सर्साइज द ब्रिदिङ रेट अफ अ पर्सन स्लोज डाउन। हामीलाई के भन्दैछ भन्दाखेरि बेसी एक्सर्साइज गरिरहेको छ, पुरा एक्सर्साइज गर्दैछ अरे, हामीले बिस्तारै सास फेर्छ अरे। ओके, सो दिस इज फल्स। हामीलाई याद छ जति बेसी एक्सर्साइज गर्छ त्यति छिटो सास फेर्छ हामी, बिकज हामीलाई एनर्जी बनाउनुको लागि त्यति बेसी अक्सिजन चाहिन्छ। ओके, सो नम्बर 1 को के हो? फल्स। नम्बर 2, प्लान्ट्स क्यारी आउट फोटोसिन्थेसिस ओन्ली ड्युरिङ द डे एन्ड रेस्पिरेसन ओन्ली एट नाइट। ओके, हामीले पढेको थियो कि दिनभरि खाना बनाउँछ, बेलुका जब सनलाइट हुँदैन, सनलाइट नहुँदाखेरि के गर्छ? प्लान्टले रेस्पिरेसन थाल्छ भनेर हामीले भनेको थियो। ओके, सो स्टेटमेन्ट ट्रु भनेर मार्क गर्दा हुन्छ। नम्बर 3, फ्रग्स ब्रिथ थ्रु देयर स्किन्स एज वेल एज देयर लङ्स। ओके, अघि भर्खर हामीले म्याच द कलममा डिस्कस गरेको थियो कि फ्रगले चाहिँ लङ्सले पनि सास फेर्छ, स्किनले पनि सास फेर्छ। ओके, सो दिस इज अल्सो ट्रु। देन नम्बर 4, द फिसेस हेभ लङ्स फर रेस्पिरेसन। सास फेर्नुको लागि हाम्रो माछाहरूकोमा चाहिँ लङ्स छ अरे। ओके, हामीले पढेको थियो कि फिसेसहरूकोमा के हुन्छ? गिल्स हुन्छ, लङ्स हुँदैन। ओके, सो दिस इज फल्स। र लास्टमा छ द साइज अफ चेस्ट क्याभिटी इन्क्रिजेस ड्युरिङ इन्हेलेसन। सास लिँदाखेरि हाम्रो छातीको साइज बढ्छ अरे। ओके, हामीले ट्राई गरेर पनि हेरेको थियो। ओके, हामीले अघि भर्खर पनि डिस्कस गरेको थियो। सो हामीले लामो सास लिँदाखेरि हाम्रो छातीको साइज अलवेज के हुन्छ? बढ्छ। ओके, सो दिस इज अल्सो ट्रु। देन क्वेसन नम्बर 9 चाहिँ के हो? क्रसवर्ड्स हो। क्रसवर्ड मतलब यो बक्सभित्र यहाँनिर तल दिएको छ 1 देखि 9 सम्म। ओके, यो सबै वर्ड्सहरू चाहिँ यो बक्सभित्र छ, हामीले खोज्नु पर्यो। ओके, सो पहिला लेट्स सी द आन्सर्स एन्ड यु क्यान फाइन्ड आउट वेयर दे आर फर यर सेल्फ। ओके, सो द एयर ट्युब्स इन इन्सेक्ट्स। ओके, एयर ट्युब जुन चाहिँ इन्सेक्ट ग्रास भित्र हुन्छ त्यसलाई हामीले के भनेको थियो? ट्र्याकिया भनेको थियो। राइट, सो यु हेभ टु फाइन्ड आउट वेयर इज ट्र्याकिया। देन नम्बर 2 छ स्केलेटल स्ट्रक्चर सराउन्डिङ चेस्ट क्याभिटी। हाम्रो छातीमा भएको हड्डी के चाहिँ के हो भनेर सोध्दैछ। ओके, हामीलाई याद छ हाम्रो छातीको अगाडि भएको हड्डीलाई हामी के भन्छ? रिब्स भन्छ। ओके, यु हेभ टु फाइन्ड आउट रिब्स कहाँनिर छ यो बक्समा। देन मस्कुलर फ्लोर अफ द चेस्ट क्याभिटी। चेस्ट क्याभिटीको सबभन्दा मुनिपट्टि के छ भनेको थियो हामीले? डायफ्राम छ भनेको थियो। राइट, सो डायफ्राम यहाँ कहाँ छ हामीले खोज्नु पर्यो। देन इज टाइनी पोर्स अन द सर्फेस अफ लिफ। पोर्स भनेको दुलो, त्यहाँदेखि लिफको माथि भएको सानो सानो दुलोलाई हामीले के भनेको थियो? स्टोमेटा भनेको थियो। ओके, यु हेभ टु फाइन्ड आउट माथि कहाँनिर छ भनेर हामीले डल्लो बनाउनु पर्यो।
देन नेक्स्ट नम्बर 6 मा छ द रेस्पिरेटरी अर्ग्यान्स अफ ह्युमन बिङ्स। ह्युमन बिङ्समा सास लिने कुन चाहिँ भाग छ भन्ने चाहिँ हामीलाई के याद छ, के हो त्यो, लङ्स भनेर याद छ। ओके, सो यु हेभ टु फाइन्ड आउट वेयर इज द लङ्स। देन द ओपनिङ्स थ्रु विच वी इनहेल, हामीले सास कहाँबाट लिन्छ, हामीले सास कहाँबाट लिन्छ, नोजबाट। ओके, सो यु हेभ टु फाइन्ड आउट नोज। नोज छैन भने यु क्यान फाइन्ड आउट नस्ट्रिल भनेर पनि खोज्दा हुन्छ। ओके, देन नम्बर 8 मा छ एनएरोबिक अर्ग्यानिजम। एनएरोबिक अर्ग्यानिजम हामीले एउटा के पढेको थियो सबभन्दा सजिलो, यिस्ट। ओके, यु हेभ टु फाइन्ड आउट वेयर यिस्ट इज त्यहाँनिर। एन अर्ग्यानिजम विथ ट्र्याकियल सिस्टम। ट्र्याकियल सिस्टम भनेको इन्सेक्ट्सहरूमा चाहिँ ट्र्याकिया हुन्छ, त्यही कारण तिनीहरूलाई ट्र्याकियल सिस्टम भएको भनेर भनेको हामीले, राइट। सो ट्र्याकियल सिस्टम केमा थियो, ग्रास हपरमा थियो, एन्टमा थियो। हाम्रो यहाँनिर एन्ट छ। ओके, सो यु हेभ टु फाइन्ड आउट वेयर इज एन्ट। यसको आन्सर हो एएनटी, एन्ट, राइट। सो त्यो आन्सर्सहरू यहीँ छ। सो यु हेभ टु जस्ट फाइन्ड आउट त्यो बक्सभित्र कहाँनिर छ, राइट। सो द लास्ट क्वेसन यो च्याप्टर के छ, द माउन्टेनियर्स क्यारी अक्सिजन विथ देम बिकज। माउन्टेनमा चढ्ने मान्छेहरूले चाहिँ अक्सिजन किन बोक्छ भनेर हामीलाई सोध्दैछ। ओके, सो यसको के छ भन्दाखेरि हामी जति उकालो चढ्दै जान्छ हावा के हुन्छ, हामीलाई याद छ कि हावा केले बनेको, अक्सिजन, नाइट्रोजन भन्ने ग्यासहरूले बनेको। ओके, र हामीलाई केही पनि याद छ कि जुनै पनि चिज हाम्रो वरिपरि छ त्यो त्यसै हामीले छोड्दाखेरि त्यो ओह्रालो झर्छ। ओके, मतलब अर्थको जुन चाहिँ चुम्बक जस्तो ताकत छ त्यसले भुइँमै तान्छ। ओके, सो यो अक्सिजनहरूलाई पनि के हुन्छ, भुइँको छेउछेउमै तान्छ। र हामी हिमालको जति उकालो चढ्दै जान्छ द्याट मिन्स त्यहाँनिर अक्सिजनहरू यो सबै ग्यासहरू पुरा कम्ती मात्रामा हुन्छ। त्यही कारण चाहिँ माउन्टेनमा चढ्ने मान्छेहरूले चाहिँ फाल्टै अक्सिजन चाहिँ सिलिन्डरहरूमा बोकेर हिँड्नुपर्छ। बिकज जति उकालो चढ्दै जान्छ हावा के हुँदै जान्छ, कम्ती हुँदै जान्छ, राइट। ओके, अब हामीले एक्सरसाइज डिस्कस गरिसकेपछि ओके वी हेभ कम टु द कम्प्लिट एन्ड अफ द च्याप्टर अन रेस्पिरेसन इन अर्ग्यानिजम्स, राइट। अब वी विल कन्टिन्यू विथ द नेक्स्ट च्याप्टर इन द नेक्स्ट लेसन।